के छ न्यूमेरिकलहरु सल्भ गरेको बाँकी केही सोध्नुपर्ने छ भने अमृत के छ सल्भ गरेछौ नि हेलो सर हजुर 4.14 मा प्रोबेबिलिटी दिए छैन यहाँ कसरी गर्ने हो 4.14 हैन हजुर तिमीलाई यसमा के गर्नु पर्दैन एनालाइज रिटर्न चाहिँ क्याल्कुलेसन गर्ने हो त जस्तै हामीलाई यहाँनिर इयर 1 2 3 4 5 6 7 को रिटर्न दिएको छैन अब एक्सपेक्टेड रिटर्न इन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्दा प्रोबेबिलिटी भएन भने यो नम्बर अफ इयर त दिएको छ नि त अब एक्सपेक्टेड रिटर्न भनेको के हो त टोटल अफ द रिटर्न डिवाइडेड बाइ n गर्ने n भनेको 7 भयो अनि त्यसपछि अब डेभिएसन निकालेर एक्सपेक्टेड रिटर्न बाट अल्टरनेटिभ रिटर्नबाट एक्सपेक्टेड रिटर्न घटाएर हामीले स्क्वायर गर्छौं त्यो स्क्वायरलाई टोटल गर्छौं अनि त्यो टोटललाई फेरि n-1 ले डिवाइड गरे भेरिएन्स आउँछ भेरिएन्सको स्क्वायर रुट भनेको स्ट्यान्डर्ड डेभिएसन भयो यस्तो प्रब्लम त कमन टाइपको प्रब्लम हो नि त यो त हामीले सेकेन्ड सेमेस्टरमा पनि गरे प्रोबेबिलिटी नभए पनि नम्बर अफ इयर दियो भने के हुन्छ फर्मुला छ नि जस्तै कि यसलाई के छ सल्भ गर्दिन त कसले सोधे आयो पहिले हो सर मिना हजुर के छ यसलाई सल्भ गर्दिन पर्छ तिमीलाई त्यस्तो के कन्फ्युजन भयो हैन भन्दिनु हुन्छ सर भन्दिनु मात्रै तिमीले एक्सपेक्टेड रिटर्न भनेको हुन्छ भने यदि तिम्रो यो जस्तै कि हामीले एक्सपेक्टेड रिटर्न ए भन्यो भने प्रोबेबिलिटी दिएन भने के गर्छौं प्रोबेबिलिटी दिएन भने समेसन अफ रिटर्न फ्रम ए डिवाइडेड बाइ n हामीले यो फर्मुलाबाट गर्छौं नि त हैन यो चाहिँ एक्सपेक्टेड रिटर्न भयो प्रोबेबिलिटी भयो भने प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने करेस्पोन्डिङ अल्टरनेटिभ रेट अफ रिटर्नलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरेर हामीले एक्सपेक्टेड रिटर्न निकाल्छौं टोटल गर्छौं प्रोबेबिलिटी भएन भने रिटर्नहरुलाई टोटल गर्ने डिवाइडेड बाइ n गर्ने यो एक्सपेक्टेड रिटर्नको फर्मुला तिमीले यसैमा फेरि के रे भेरिएन्स निकाल्नु पर्यो भने भेरिएन्स अफ रिटर्न फ्रम ए यो क्याल्कुलेट गर्नु पर्यो भने हामीले के गर्छौं त यसमा सिम्पली अब summation of return from A minus expected return from A whole square divided by n minus 1 versus your formula is also.
यो चाहिँ कुनै नयाँ कुरा होइन कि हामीले सेकेन्ड सेमेस्टरमा कमनली पढेको फर्मुला हो। जस्तै प्रोबेबिलिटी भयो भने यो डेभिएसन भनेको यो जुन छ नि RA माइनस एक्सपेक्टेड रिटर्न इन A, प्रत्येक अल्टरनेट रेट अफ रिटर्नको यो पार्ट क्याल्कुलेट गरेर हामीले करेस्पोन्डिङ प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौँ होइन, अनि त्यसलाई सम गर्छौँ होइन, समेसन गर्छौँ, त्यो चाहिँ भेरिएन्स आउँछ। प्रोबेबिलिटी भयो भने, प्रोबेबिलिटी भएन भने त्यो समेसनलाई n-1 ले डिभाइड गर्ने। अब यसैको अब स्ट्यान्डर्ड डेभिएसन भन्नु पर्यो भने के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अफ A भनेको के भयो? स्ट्यान्डर्ड डेभिएसन अफ A इज इक्वल टु स्क्वायर रुट अफ भेरिएन्स हामीले यो गर्छौँ स्क्वायर रुट अफ भेरिएन्स। अब यही तरिकाबाट गर्ने हो सबै। एकचोटि तिमीले सेकेन्ड सेमेस्टरमा पढेको सबै रिभ्यू गर न, त्यो भयो भने सजिलो हुन्छ। त्यो फर्मुला भुलेको हुनसक्छ है। कुनै छ भने सोधौँ होइन, नभए मैले एउटा क्वेसन चाहिँ मैले गरिदिन्छु। एउटा कुन भने यो 24 नम्बरको क्वेसन हेरौँ। अब योभन्दा पहिला अस्ति पढाएको एकचोटि फेरि मैले रिभ्यू गरौँ, त्यहाँ सबैले थ्योरी भुले पनि होला। मैले अस्ति लास्ट क्लासमा पढाएको थिएँ यो मार्कोस पोर्टफोलियो अप्टिमाइजेसन मोडेल भनेर। अब यसमा धेरै थ्योरीहरू हामीले कन्सिडर गर्नुपर्छ। जस्तै कि कुनै पनि एउटा पोर्टफोलियो फुल्ली डाइभर्सिफाइड छ, वेल डाइभर्सिफाइड छ भने त्यस्तो बेलामा त्यो पोर्टफोलियोको लागि रिलेभेन्ट रिस्क भनेको सिस्टमेटिक रिस्क मात्रै हुन्छ भनेर भनेको छ होइन। अब टोटल रिस्कलाई हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क गरेर दुईटा पार्टमा क्लासिफाई गर्न सक्छौँ। जस्तै कि यो फर्मुलालाई हेर्ने हो भने पोर्टफोलियोमा इन्क्लुड भएका सेक्युरिटिजहरूको संख्या, नम्बर अफ सेक्युरिटिज इन द पोर्टफोलियो, यदि त्यो एक्सट्रिमली लार्ज भयो भने, एक्सट्रिमली लार्ज भनेको एनको भ्यालु एक्सट्रिमली लार्ज भयो भने के हुन्छ? यो एक्सप्रेसनमा हेरौँ पहिला। यो एक्सप्रेसनमा, फर्स्ट एक्सप्रेसनमा एनको भ्यालु एक्सट्रिमली लार्ज भयो भने यो एक्सप्रेसनमा के हुन्छ होला इम्प्याक्ट? एनको भ्यालु एक्सट्रिमली लार्ज भयो भने यो 1/n को भ्यालु के हुन्छ? एकदम सानो हुन्छ, टिनी हुन्छ होइन। अनि जसको कारणले यो भेरिएन्स के हुन्छ? एकदमै नोमिनल हुन्छ, सानो थोरै हुन्छ। त्यस्तै गरी यो एक्सप्रेसनमा हेर्ने हो भने एनको भ्यालु एक्सट्रिमली लार्ज भयो भने के हुन्छ? एनको भ्यालु एक्सट्रिमली लार्ज भयो भने यो n-1 डिवाइडेड बाई n को भ्यालु चाहिँ इट इज नियर अबाउट 1 हुन्छ होइन। 1 सित एकदम नजिक हुन्छ। जति लार्ज भयो त्यति 1 सित नजिक हुन्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि खालि भेरिएन्समा हाम्रो यो पार्ट मात्रै बच्न जान्छ। यो पार्ट भनेको वास्तवमा के हो भने सिस्टमेटिक रिस्क हो कि यो जुन छ नि कोरिलेसन डिभाइडेड बाई भेरिएन्स गर्यो भने यसलाई हामीले सिस्टमेटिक रिस्क भनेर भन्ने गर्छौँ। सिस्टमेटिक रिस्क इन टर्म्स अफ भेरिएन्स है। भेरिएन्सको टर्म्समा, भेरिएन्स भन्नाले यहाँनिर के अरे पर्सेन्टेज स्क्वायर टर्ममा आउँछ यो सिस्टमेटिक रिस्क। अनि यसलाई पर्सेन्टेज टर्ममा हामीले क्याल्कुलेट गर्नु पर्यो भने यसलाई चाहिँ हामीले के गर्छौँ? स्क्वायर रुट गर्छौँ। स्क्वायर रुट गर्यो भने त्यो सिस्टमेटिक रिस्क आउँछ। त्यही भएर अब यही फर्मुलामा आधारित छ के भन्दाखेरि यदि एउटा पोर्टफोलियोमा एक्सट्रिमली लार्ज नम्बर अफ सेक्युरिटिजहरू इन्क्लुड छ र सबै सेक्युरिटिजहरूको एक्सपेक्टेड रिटर्न र भेरिएन्स चाहिँ आइडेन्टिकल छ। आइडेन्टिकल भनेको उस्तै छ भने, एक्सपेक्टेड रिटर्न र भेरिएन्स पनि आइडेन्टिकल छ भने त्यस्तो बेलामा त्यो सेक्युरिटिजहरूको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन भनेको यो फर्मुलाले दिन्छ। भेरिएन्स अफ द पोर्टफोलियो
इज इक्वल टु यो फर्मुला हामीले युज गर्ने दुईटा कन्डिसन मिट हुनुपर्छ है एउटा भनेको नम्बर अफ सेक्युरिटिज इन द पोर्टफोलियो इज एक्सट्रिमली लार्ज हैन सेक्युरिटीमा नम्बर अफ पोर्टफोलियोज एक्सट्रिमली लार्ज हुनु पर्यो अनि अर्को के हुनुपर्छ भन्दाखेरि त्यो सबै सेक्युरिटिजहरुको एक्सपेक्टेड रिटर्न भेरिएन्स र कोरिलेसन तीनटा टर्म्स एन के रे भेरिएन्स भनेको यो भइहाल्यो अनि कोरिलेसन भनेको त यो भइहाल्यो हैन रोको भ्यालु र साथसाथै एक्सपेक्टेड रिटर्न तीनटा टर्मिनोलोजी के हुनुपर्छ भने तीनटा टर्म्स चाहिँ के हुनुपर्छ आइडेन्टिकल हुनुपर्छ त्यो भयो भने त्यस्तो बेलामा हामीले एउटा फुल्ली डाइभर्सिफाइड पोर्टफोलियोको भेरिएन्स क्याल्कुलेट गरेर डाइरेक्ट यो फर्मुलाबाट गर्न सक्छौँ यो मार्कोभिजको मोडेल हो अब यसैमा बेस्ड भएको एउटा क्वेशन छ त्यही क्वेशन मैले सल्भ गर्न लागेको हैन ल अब यहाँनिर के भनेको छ भन्दाखेरि suppose that universe of available risky securities consists of a large number of stocks identically distributed with expected return 15%, standard deviation 60%, and common correlation coefficient 0.5. अब यहाँनिर हामीलाई के भनेको भन्दाखेरि हामीसँग एउटा एक्सट्रिमली लार्ज नम्बर अफ रिस्की एसेट्सहरुको एउटा पोर्टफोलियो छ र त्यो रिस्की एसेट्सहरुको पोर्टफोलियोमा के छ भन्दाखेरि उनीहरुको एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोरिलेसन चाहिँ के छ आइडेन्टिकली डिस्ट्रिब्युटेड छ भनेको बराबर छ हैन सबै सेक्युरिटिजहरुको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ सेम छ यहाँ हामीलाई के दियो भनेपछि सल्युसन गिवन identically distributed expected return on each security. It's a reliably ER whenever expected return for the 15%. And this identically distributed standard deviation on each security. Simply sigma. You want to go 60% दिएको छ अनि common correlation coefficient. Common correlation coefficient रो भनौं यो हामीलाई 0.5 दिएको छ 0.5 अब यसको ए नम्बरमा number what are the expected return and standard deviation of an equally weighted risky portfolio of stock 25 स्टकहरुको 25 वटा स्टक छ सपोज हामीसँग हैन 25 स्टक्सहरुको तिनीहरु इक्वली वेटेड छ भनेको सबैमा हामीले बराबर इन्भेस्टमेन्ट गर्छौं भने त्यस्तो बेलामा त्यो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ पहिला हामीले एक्सपेक्टेड रिटर्न निकाल्ने है हामीले पहिला द एक्सपेक्टेड रिटर्न अन equally weighted 25 stocks portfolio ल भनौं त के हुन्छ होला यो क्याल्कुलेट गर्नु है इक्वली वेटेड 25 स्टक्स पोर्टफोलियो को हामीले इक्वली वेटेड भनेको सबै स्टकहरुमा हामीले सेम इन्भेस्टमेन्ट गर्छौं ओके अब यहाँनिर के दिएको छ भन्दाखेरि all 25 stocks have identical expected return. सबै 25 stocks हरुको identical expected returns, same is expected returns.
स्टक 1 को पनि 15%, 2 को पनि 15%, 3 को पनि 15% गरेर 25 वटा स्टकहरुको सबैको रिटर्न के छ भन्दाखेरि इन्डिभिजुअल स्टकको रिटर्न 15% छ। Therefore, if we invest equally into each of the stocks in the portfolio, यदि हामीले प्रत्येक स्टकमा बराबर इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ? पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न के हुने भयो? The portfolio expected return is also 15%. No need to calculate. किनभने पोर्टफोलियोको रिटर्न भनेको त के हो त? स्टक 1 को वेट इन्टु स्टक 1 को रिटर्न प्लस स्टक 2 को वेट इन्टु स्टक 2 को रिटर्न प्लस स्टक 3 को वेट इन्टु स्टक 3 को रिटर्न हैन। त्यस्तै गरी हामीले 25 स्टकसम्म स्टक 25 को वेट मल्टिप्लाइड बाइ स्टक 25 को रिटर्न गर्छौं। अब सबैको वेट भनेको 25 स्टकको इक्वली वेट भयो भने सबैको वेट कति हुन्छ? 1/25 हुन्छ इन्टु 15% हुन्छ। 1/25 इन्टु 15% प्लस 1/25 इन्टु 15% प्लस यस्तै गरेर हामीले 25 टाइम्स सम्म 1/25 इन्टु 15% गर्यो भने लास्टली के बच्छ त? लास्टली बच्ने भनेको 15% नै हो। त्यही भएर इक्वल वेटेड स्टकहरुको यदि आइडेन्टिकल एक्सपेक्टेड रिटर्न छ भने त्यस्तो पोर्टफोलियोको रिटर्न पनि सेम हुन्छ। त्यो भयो। अब हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्छ। The standard deviation of an equally weighted risky portfolio of 25 stocks if they have identical standard deviation of 60%. You calculate गर्नु। अब यो क्याल्कुलेट गर्दा हामीले सिम्पली हामीले यो फर्मुला युज गर्छौं, मार्कोभिच डाइभर्सिटी। अब यो फर्मुलामा मैले अलिकति जस्तो 1/n भनेको के हुन्छ? 1 डिवाइडेड बाइ n गर्दाखेरि 1 डिवाइडेड बाइ n भनेको 25 हो। यो भनेको इन्टु भेरिएन्स भनेको के हो? 60 हो नि हैन? हाम्रो आइडेन्टिकल स्ट्यान्डर्ड डेभिएसन 60 हो। 60 को स्क्वायर भयो प्लस फेरि n - 1 गर्नु पर्यो। 25 - 1 डिवाइडेड बाइ 25 यो भयो। अनि इन्टु हाम्रो कोरिलेसन भनेको 0.5, कोरिलेसन 0.5 अनि भेरिएन्स भनेको 60 स्क्वायर यो भयो। अब यसलाई सल्भ गर्दा 60 स्क्वायर भनेको 3600 डिवाइडेड बाइ 25 गर्दा यो 144 आउँछ फर्स्ट पार्ट। प्लस सेकेन्ड पार्ट चाहिँ 1728 आउँछ। अब यो टोटल गरौँ त 1728 plus 144 यो 1872 आयो। यो चाहिँ भेरिएन्स भयो। नाउ we can calculate the standard deviation of the portfolio is given by the standard deviation calculator. Standard deviation of portfolio, this is equal to square root of
square root of variance. Variance of portfolio. यसैलाई हामीले square root of 1870. ल यसलाई कति आउँछ त 1872 को स्क्वायर रुट भनेको यो 43.27% आयो 43.27%. यो भयो ए नम्बरको क्याल्कुलेसन. साह्रो है यसलाई. ल अब बी नम्बर हेरौँ. बी नम्बरको केसमा मैले क्वेसन कपी गरेँ. What is the smallest number of stock necessary to generate an efficient portfolio with a standard deviation equal to or similar than 43%? अब के छ भन्दाखेरि हामीले एउटा इफिसिएन्ट पोर्टफोलियो फर्म गर्दैछौँ हैन. त्यो इफिसिएन्ट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन के हुनुपर्छ 43% हुनुपर्छ. 43% हुनको लागि हाउ मेनी स्टक्स आर नेसेसरी टु बी इन्क्लुडेड इन्टु द पोर्टफोलियो. पोर्टफोलियोमा कतिवटा स्टकहरू हामीले समावेश गर्नुपर्छ त्यो क्याल्कुलेट गर्ने. त यहाँनिर हामीले द नम्बर अफ स्टक्स necessary to generate an efficient portfolio with a standard deviation equal to or smaller than 43% is given by. हामीले के गर्छौं भन्दाखेरि यो जुन माथिको फर्मुलामा यो फर्मुलामा n को भ्यालु सल्भ गर्ने अरु केही होइन. यो फर्मुलामा हामीले n को भ्यालु सल्भ गर्ने है. अब n को भ्यालु सल्भ गर्दाखेरि सिम्पली अब यो भेरिएन्स अफ द पोर्टफोलियो कति हुनुपर्छ 43% हुनुपर्छ. 43% को स्क्वायर पोर्टफोलियोको भेरिएन्स. अब हामीलाई यो n को भ्यालु सल्भ गर्ने हैन. यो 1/n यति राखौं. n को भ्यालु सल्भ गरौँ र सरी आइडेन्टिकल भेरिएन्स कति छ 60 स्क्वायर छ प्लस अब यसमा पनि यो 1/n को भ्यालु यतिकै राखौं. र कोरिलेसन भनेको हाम्रो 0.5 र भेरिएन्स भनेको 60 को स्क्वायर यो है. अब यसलाई फर्दर सिम्प्लिफाई गर्दाखेरि 43 स्क्वायर भनेको कति हुन्छ 43 स्क्वायर 1849 हुन्छ इक्वल टु अब यो कति आउँछ भन्दाखेरि हाम्रो 60 को स्क्वायर गर्दा 3600 हुने डिवाइडेड बाइ n यो गर्न सक्छौं. अनि यसलाई हामीले के लेख्न सकिन्छ यो यति नै भयो. अनि यो चाहिँ हाम्रो कति हुन्छ 1800 हुन्छ. 60 को स्क्वायर 3600 मल्टिप्लाइड बाइ 0.5 गरेर 1800. अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ 1849 इक्वल टु यो एज इट इज भयो
अनि प्लस अब यसलाई यो ब्र्याकेट ओपन गर्यो भने हाम्रो के आउने भयो, यो चाहिँ 1800 n minus 1800 divided by n यो हुने भयो हैन। ल अब यसलाई सल्भ गर्दाखेरि 1849 इक्वल टु यो सबैमा n कमन हुन्छ, n कमन लिँदाखेरि हाम्रो के बस्ने भयो 3600 प्लस 1800 n minus 1800 divided by n यो हुने भयो। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा 1849 n इक्वल टु अब यो 3600 मा 1800 घट्यो भने 1800 हुन्छ हैन, प्लस 1800 n भयो। अब यसलाई फर्दर सिम्प्लिफाई गर्यो भने 49 n आउने भयो, 49 n इक्वल टु 1800। अनि n इक्वल टु के हुने भयो, n इक्वल टु 1800 divided by 49। 1800 divided by 49 गर्यो भने 36.73। अब यो 36.73 भनेको दिस इज इक्वल टु 37 भन्ने बुझ्छु है, 37 स्टक्स। अब यसको मिनिङ के हुन्छ भन्दाखेरि हेन्स total of 27 stocks with an identical standard deviation of 60% will produce an efficient portfolio with the standard deviation of 43% or lower. View. ल सारा भाइ सक्यो भने सक्यो भन्नु है। भयो अगाडि बढौँ।
यहाँ 37 equally weighted weighted stocks. अगाडि बढौँ। किन हो कोही नबोल्ने? भयो ल एकजना बोल्दैन क्या, फेरि कन्फ्युज हुन्छ, सुनेको हो कि होइन। अब सी नम्बर यसको हेरौँ है। सी नम्बरमा क्वेसन मैले कपी गरेँ यहाँनिर। व्हाट इज द सिस्टमेटिक रिस्क इन दिस सेक्युरिटी युनिभर्स? हैन, अब सिस्टमेटिक रिस्क हामीले क्याल्कुलेट गर्नुपर्ने छ। ल यसो गरौँ। अब एउटा कुरा मैले अघि जुन फर्मुला लेखेँ नि, यो फर्मुलामा यो जुन कम्पोनेन्ट छ नि, यो कम्पोनेन्ट, यो पछाडिको कम्पोनेन्ट चाहिँ के हुन्छ भने यो एकदम एक्सट्रिमली डाइभर्सिफाइड पोर्टफोलियो भयो भने मैले अघि पनि भने यो n-1 डिवाइडेड बाइ n को भ्यालु इट एप्रोचेस टु 1 सित बराबर हुन्छ। त्यही भएर खाली यो मात्र बच्छ, कोरिलेसन मल्टिप्लाइड बाइ भेरिएन्स हैन। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो सिस्टमेटिक रिस्क इन टर्म्स अफ पर्सेन्टेज स्क्वायर भनेर भन्ने गर्छौँ। पर्सेन्टेजको स्क्वायर यो सिस्टमेटिक रिस्क हो क्या, यति पार्ट। अनि यसैको स्क्वायर रुट गर्यो भने के आउँछ त? सिस्टमेटिक रिस्क चाहिँ पर्सेन्टेजमा आउँछ। पर्सेन्टेज स्क्वायरलाई पर्सेन्टेजमा क्याल्कुलेट गर्ने। अब हामीले त्यही क्याल्कुलेट गर्ने। द सिस्टमेटिक रिस्क इन दिस सेक्युरिटी युनिभर्स इज गिभन बाय सिस्टमेटिक रिस्क भनेर पर्सेन्टेजमा निकाल्ने। पर्सेन्टेजमा निकाल्दाखेरि हामीले गर्ने यसको स्क्वायर रुट गर्ने। स्क्वायर रुट किन गरेको भन्दाखेरि पर्सेन्टेजमा निकाल्नको लागि गरेको। यो आफैमा सिस्टमेटिक रिस्क हो। रो भेरिएन्स, रो मल्टिप्लाइड बाइ भेरिएन्स, कोरिलेसन मल्टिप्लाइड बाइ भेरिएन्स है। यो आफैमा सिस्टमेटिक रिस्क हो। नर्मली के हुन्छ भन्दाखेरि यदि एउटा पोर्टफोलियो वेल डाइभर्सिफाइड भयो भने त्यो पोर्टफोलियोको रिस्क भनेको, टोटल रिस्क भनेको केले डिटरमाइन गर्छ? त्यो भनेको मार्केटसितको कोरिलेसनले डिटरमाइन गर्छ। त्यो कोरिलेसन भनेको 0.5 छ हाम्रो यहाँ। अब यसैलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यो कोरिलेसन चाहिँ 0.5 अनि भेरिएन्स हाम्रो कति छ? 60। यो गर्ने। अब यो गर्दाखेरि सिस्टमेटिक रिस्क चाहिँ यो 1800 को स्क्वायर रुट आउँछ। यो आउँछ 42.43 42.43%। अब हुन त यहाँ हामीलाई सिस्टमेटिक रिस्क मात्रै सोधेको छ हैन। अब त्यसो भए अनसिस्टमेटिक रिस्क कति भनेर सोध्यो भने अनसिस्टमेटिक रिस्क भनेको प्रत्येक पोर्टफोलियोको फरक फरक हुन्छ। जस्तै कि इक्जाम्पलको लागि हामीसँग यही क्वेसनमा हेर्ने हो भने हामीसँग दुई प्रकार